नमस्कार यस 2024 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु सम्पूर्ण मेरो मित्रहरूप्रति र आज चाहिँ म यसो हनुमान टकतिर पूजा आराधनाको लागि जाँदैछु र अरू जग्गा पनि जान्छु होला म गएको जग्गाहरू अवश्य पनि ब्लग बनाएर राख्ने जमर्को कस्छु र अब हामी जाँदैछौँ फ्यामिली ल अब हामी जाँदैछौँ अब घरदेखि रोडमा निक्लिन आँट्यो हाम्रो विक्रम भाइको गाडी भनेको छ आइपुग्न आँट्यो होला आउँदैछु भनेर फोन गर्नुभएको थियो कि ल हाम्रो पनि गाडी आइपुग्यो अब लागेको अगाडि राख्नु नि त्यो अहिले चाहिँ हामी चाँदबारी आएर यो प्रसादीहरू किन्दैछौँ यो मैले त यति प्रसादीहरू किनिसकेँ हो भैयाकोमा एउटा धुप दिनु नि एउटा धुप बोकौँ धुप बोक्यो धुप बोकेर अब जाउँ हलो यो चाहिँ सुन्दर ठाउँ चाहिँ एमबी डाँडा भन्छ यसलाई चाहिँ अहिले एमबी डाँडादेखि उकालै जाँदैछौँ अब हनुमान टकतिर अति नै सुन्दर मनोरम दृश्य अब हनुमान टक पनि आइपुग्यो जय श्रीराम अब हनुमान टक पनि आइपुग्यो है हाम्रो गाडी यहाँ राखियो अब हामी उता दर्शनको लागि हामी जाँदैछौँ अब अलिकति त्यो लड्डु पाउँछ अरे 100 अब यो हामी यहाँ हनुमान टकमाथि नै अब यो प्रसादीहरू किन्दैछौँ लड्डुहरू त्यो 100 पाउँछ अरे नि त सबै विक्रम भाइ आउँ है यहाँबाट जानुपर्छ यताबाट ए जुत्ता खोल्नुपर्ने यहाँ सबै धुप बालौँ न र अब हामी यहाँ सुरुदेखि नै हामी हनुमानजीको पूजा गर्दै कता जाँदैछौँ प्रसादी पनि चढाउँ त्यो फलफुल अब यो हामी सिँढी सिँढी भएर उकालो जाँदैछौँ है हाम्रो ग्रुपहरू अगाडि जाँदैछ म पनि पछि पछि जाँदैछु यो ब्लग बनाउँदै र जाँदा जाँदा के भन्न चाहन्छु भने हजुरहरूको पनि म है मसँग जोडिएको सम्पूर्ण युट्युब मेरो युट्युब च्यानलमा जोडिनु भएको हजुरहरूको पनि म सुस्वास्थ्य दीर्घायुको कामना राखिदिँदैछु है तपाईँहरूलाई यो भिडियो मार्फत वरिपरिको दृश्यहरू पनि देखाउँदै म अघि बढ्दैछु अब अति नै आनन्द लाग्दो क्षण छ आनन्द लाग्दैछ मजा आउँदैछ अति नै आनन्द लाग्दो क्षण छन् अब वेद मन्त्रहरू गुन्जिरहेको छ र हामी आउँदैछौँ हाम्रो फेरि ग्रुप चाहिँ पछाडिपट्टि छोडिएछ आउँदैछ म जाँदैछु है अब हामी अलिक अघि अब मन्दिरको छेउमा आइपुगेँ हजुरहरूले पनि यो ब्लग मार्फत यो मन्दिरको अवश्य दर्शन गर्नुहोला श्री महाबली हनुमानजी राम भक्त हनुमानजीको मन्दिर आइपुगेको छौँ अब हामी मन्दिरभित्र हाम्रो दर्शनको लागि जाँदैछौँ अब हामी मन्दिरको अगाडिपट्टि ठुलो मन्दिरको अगाडिपट्टि आइपुगेका छौँ नि
देश विदेश बाट आउनु भएको है अरु राज्यबाट आउनु भएको पर्यटकहरु पनि प्रशस्त मात्रामा देखिन्दैछ यहाँ दर्शनको लागि तपाईको अब भित्र चाहिँ तपाईको है फोटो या त भिडियो गर्ने अलाउड छैन रहेछ त्यसैले अब भित्र चाहिँ हामीले गरिउँ न बाहिरको चाहिँ दृश्य तपाईलाई राख्दै छु है अब भित्र पूजा पाठ सकेर हामी बाहिर निस्किँदै छौ है एकदमै भक्तजनको भिड छ यहाँ अहिले हनुमानजीको दर्शनको लागि अब ठुलो मन्दिरको दर्शन गरेर यो अर्को मन्दिरमा जाँदै छौ फेरि शिव शिव शंकर महागुरुदेव कैलासपति महागुरुदेव कैलास शिव शिव शंकर महागुरु कैलासपति देव अब चाहिँ म तपाईहरुलाई यो श्रीराम झाँकी एवं हनुमान टपको इतिहास बारे अलिकति देखाउने तपाईहरुलाई चमरको कसे है म जाँदैछु अलिकति मुनि रहेछ एकदि पहिलाको डिस्टेन्समा म तपाईँलाई गएर देखाउँछु है यो माथि लेखिएको पनि छ हो यहाँ चाहिँ कलाकारहरूले चाहिँ अब यसो रामको इतिहासलाई अलिकति वर्णन गर्ने कोसिस गरेको रहेछ यहाँ चाहिँ राम जन्मेको अन्त यो चाहिँ यज्ञहरू गर्दै गरेको ऋषि मुनिहरूले यहाँ चाहिँ हनुमान है तपाईँको सुग्रीवको यहाँ कलाकारिता गरेर उहाँले देखाउने कोसिस गरेको रहेछ अन्त यहाँ चाहिँ तपाईँको यो रावण र रामको युद्ध देखाउने कोसिस गरेको रहेछ यहाँ चाहिँ हनुमान टकको कहानीहरू लेखिएको रहेछ यो उयो समुद्र नागेर जाँदाखेरि के हो मुख पनि लेख्थ्यो नि अहिले तोडेर निक्लेको अघिसम्म चाहिँ अलिकति दिनहरू ढुङ्गा भएर ठन्डा थियो अब चाहिँ घाम लागेर एकदमै रमाइलो भइरहेको रहेछ अब एकछिन यहाँ मुनितिर घाम तापेर चाहिँ फेरि जान्छु अब मिलाउँदैछौँ कहाँ जानुपर्ने हो पूजापाठ चाहिँ सक्यौँ अब खाजा साजा खाएर थोरै जग्गा जानुपर्छ होला घुम्नु अब हनुमान भगवान हनुमानजीको पूजाआजा सकेर हामी फर्किँदैछौँ अब यो ओह्रालो ओह्रालो अघि अर्को बाटो गएको थियौँ अब अर्कै बाटो भएर फर्किँदैछौँ फेरि ल अब हामी चाहिँ हनुमान टकदेखि फर्किँदैछौँ अब चाहिँ हामी जू घुम्नु जाने त्यहाँदेखि बुलबुले भन्ने सल्लाह भएर चाहिँ अब हामी जाँदैछौँ त्यहाँ बुलबुलेपट्टि अहिले हामी गणेश टक आइपुग्यौँ है र गणेश टकको मन्दिर जाँदैछौँ भित्र गणेशजीको पूजा गर्न जाँदैछु गणपतिको जय गणपति देव हो टकमा श्री गणेशजीको पूजा आराधना पछि शिवलिङको पूजा आराधना गरेर हामी अब फर्किँदैछौँ फेरि हनुमान टकदेखि नयाँ वर्ष भएर क्या हो पुरा भिड छ यो पालि चाहिँ मन्दिरतिर जहाँ पनि पुरा भक्तजनको भिड लागेको छ एकदमै
अब हामी जूतिर जाँदै छौ है टिकट काट्नु पर्यो हैन अब हामी जू भएको जग्गामा जाँदै छौ गाडी चाहिँ अलिक परै राखेर यो बाटो भएर हिँडेर जानु पर्ने रहेछ यो बाटो देख्दै छ तपाईको हाम्रो साथीहरु चाहिँ अलिक अगाडि जाँदै छ अब हामी जूमा आइसक्यौँ है यो यहाँतिर चाहिँ चराहरूको राखेको रहेछ चराहरू अब मजुर मयूर रहेछ त्यहाँ यो चाहिँ मयूर हो मयूर यो चाहिँ यागै तर्सिँदैन रहेछ नि मान्छेदेखि झेमिएको यो अब चाहिँ हामी अलिक घुमेर आएर भोक पनि लाग्यो अब खाजा खाइँदैछ घरबाटै बनाएर ल्याएको छ कि चिया खाऊ है पहिला है खाजा चाहिँ मोमो छ चना छ अचार छ अन्त अब ब्ल्याक टी यो रमाइलो डाँडामा खाइँदैछ बसेर विक्रमलाई दिएन जीवन विक्रमलाई देखि त्याउँछ खाजा यो उँधो तल देख्दै गरेको अर्ग्यानिक स्टलहरू रहेछ ए खाजा खाऊ है सबैले खाइसक्यो ल म त सुरु गरेँ अब मेरो चिया हो यो ला चिया सेलेछ नि विक्रम थापोला चन्चीले खाऊ न अब चाहिँ खाजाहरू खाइसक्यो अब चाहिँ घर फर्किनुपर्छ बिस्तारो बिस्तारो घुम्दै घुम्दै अब चाहिँ खाजाहरू खाएर फेरि हामी फर्किँदैछौँ ल हामी प्लान्ट कन्जर्भेसन आइपुगेको छौँ अहिले अब सबै जग्गा घुमेर घर फर्किँदैछौँ है बिहान जहाँबाट आएको थियो त्यहीँ आइपुग्यो घर अब ल विक्रम भाइ धन्यवाद ल यसरी घुमाएर ल्याइ पुऱ्यायो निक्लौँ चौधहरू हवस् त घर पनि आइपुग्यो अब आजको भ्लग कस्तो हुन्छ अवश्य हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु जाँदा जाँदै यो वर्ष नयाँ वर्षको तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर धन्यवाद